हामी सबैले तपाईँको पर्यटन मन्त्रालयमा गयो भने एउटा एकदम प्रचलित शब्द छ कि कल्चर, नेचर, कल्चर एन्ड एडभेन्चर, पर्वतीय यो चाहिँ के अरे पर्यटनको महत्त्वपूर्ण तीव्र सेक्टर हो भन्छौँ कि। अर्थात् हाम्रो प्रकृति यति धेरै सुन्दर छ, त्यो हाम्रो पर्यटन विकासको लागि चाहिँ त्यसको एउटा महत्त्वपूर्ण चाहिँ पूर्वाधार त्यही हो भने। हाम्रो संस्कृति यस्तो चाहिँ यति धेरै विविधतायुक्त संस्कृति, प्रत्येक गाउँ चाहिँ एउटा जीवित सङ्ग्रहालय भन्छौँ हामी संस्कृतिको। एउटा गाउँदेखि अर्को ठाउँमा गयो भने अलग संस्कृति देखिन्छ। यो लिभिङ चाहिँ तपाईँको कल्चर भन्छ, म्युजियम जस्तो कल्चरको त्यसो छ। अनि एडभेन्चरको चाहिँ धेरै साहसिक चाहिँ पर्यटकहरूको लागि चाहिँ असाध्यै धेरै चिजहरू छ। पर्वतीय पर्यटन, साहसिक यो नेचर कल्चरको अतिरिक्त यो एडभेन्चर चाहिँ जुन भनेको छ त्यो क्षेत्रको एउटा महत्त्वपूर्ण ठाउँ हो माउन्टेन टुरिज्म भनेको। त्यसले गर्दाखेरि माउन्टेनरिङको कुरा चाहिँ पहिलोचोटि आइहाल्छ। त्यसपछि स्केटिङ होला, स्किइङ होला, होइन, त्यसो अरू थुप्रै छ नि त्यसको चाहिँ पाटोहरू। त्यसकारणले यसको पर्वतीय पर्यटनको प्रवर्धन गरियो भने हाम्रो मुलुकको चाहिँ यसलाई चाहिँ हाम्रो समृद्धिसँग जोड्न सकिन्छ, हाम्रो विकाससँग जोड्न सकिन्छ। यो नै हाम्रो चाहिँ ग्लोरी हो, यो नै हाम्रो चाहिँ तपाईँको आइडेन्टिटी हो भनेर जसरी हाम्रो राजशासनले आज चाहिँ यो हामीलाई यो चाहिँ खालको शीर्षकका साथ फोटो प्रदर्शन गरेको छ। त्यहाँ फोटो हेर्दाखेरि पनि एडभेन्चरस टुरिज्मको लागि चाहिँ एकदमै धेरै चाहिँ त्यो मटेरियलहरू चाहिँ प्रडक्टहरू चाहिँ त्यहाँ जम्मा भएको छ। यसको आधारमा पनि ट्रेकिङ एजेन्सी होला, ट्राभल एजेन्सी होला, माउन्टेनिङ चाहिँ होला, अरू धेरै धेरै विभिन्न चाहिँ खालको यो चाहिँ माउन्टेन पर्वतीय चाहिँ खेलहरूको लागि, प्याराग्लाइडिङ होला, सबैको लागि चाहिँ एकदमै धेरै चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सामग्री त्यहाँ दिएको छ। त्यसको आधारमा हामीले आफ्नो प्रोग्रामहरू पुलिसहरू धेरै बनाउन सक्छौँ हामी। त्यसको लागि पनि मैले फेरि राष्ट्रलाई धन्यवाद दिन चाहन्छु। यति कुरा भन्न चाहन्छु कि म हाम्रो संस्कार एउटा रहेछ कि संस्कार, यो संस्कारलाई फालौँ भन्छु मैले सबैले। आजित भएको जनता आजित, हामी सबै आजित छौँ। हामी असाध्यै धेरै कुराकानी गर्छौँ, असाध्यै धेरै व्याख्यान गर्छौँ, असाध्यै धेरै चाहिँ हामी चाहिँ के अरे भाषण बुझ्न गर्छौँ, काम चाहिँ थोरै गर्ने रहेछौँ क्या हामी। अनि त्योसँग जोडिएको नीति पनि कम बनाउँदो रहेछौँ हामी, कार्यक्रमहरू पनि कम बनाउँदो रहेछौँ हामी। हामी खालको चाहिँ तपाईँको के अरे मार हान्ने भन्छ नि, लिप फरवार्ड भन्छ नि, त्यो लिप फरवार्ड हुने कुरा, मार हान्ने कुरा हामी कमै गर्दो रहेछौँ के। यो अहिलेसम्म चाहिँ हाम्रो यो जे खालको चाहिँ परिस्थिति छ यही बाटो यहीसँगले जाने हो भने हाम्रो मुलुकको विकास चाहिँ त भइरहेछ धेरै धेरै केही न केही, तर हामीले खोजेको जस्तो विकास चाहिँ हुँदैन। हामीले चाहेको जस्तो के अरे मात्रामा विकास पनि हुँदो रहेनछ भन्ने कुरो हामीले बुझ्छौँ। त्यस कारणले पोलिसीमा लिप फरवार्ड गर्ने, प्रोग्रामहरूमा लिप फरवार्ड गर्ने। अहिले मन्त्रीले धेरै कुराको ब्रान्डिङ गर्छु भन्नुभएको छ। ब्रान्डिङ पनि हाम्रो चाहिँ के हुन्छ भने एउटा एकदमै धेरै यो समाजको एउटा चाहिँ शक्ति हुँदो रहेछ। सफ्ट चाहिँ पावर भन्नुहोस् या सोसल पावर भन्नुहोस्, त्यो पोलिटिकल पावर भन्दा पनि पोलिटिकल पावरलाई चाहिँ बल पुर्याउने खालको त्यस्तो चिजहरू जसले नेसनल युनिटीलाई प्रवर्धन गरिराखेका हुन्छ, नेसनल इन्टिग्रिटीलाई प्रवर्धन गरिराखेका हुन्छ, जसले हाम्रो प्रोस्पेरिटीलाई पनि प्रवर्धन गरिराखेका हुन्छ, जसले हाम्रो ह्युम्यानिटीलाई प्रवर्धन गरिराखेका हुन्छ। मुख्यतः तिनवटै कुरा होला नि त, नेसनलिटी, प्रोस्पेरिटी, ह्युम्यानिटी, होइन। यो तिनवटा चिजलाई प्रवर्धन गर्ने खालको कुराहरू चाहिँ हाम्रो कल्चरमा धेरै भर पर्छ। त्यसकारणले चाहिँ हाम्रो यो काम गर्ने कल्चरभन्दा पनि धेरै हामी यस्ता भेला गोष्ठी यस्तो काम चाहिँ धेरै गर्छौँ, तर पाइला चाल्ने काम चाहिँ हामी कम गर्छौँ, होइन। यसबाट चाहिँ हाम्रो मुलुक मुक्त हुनु पऱ्यो भन्ने लाग्छ मलाई। र अहिले हामी चाहिँ भन्दाखेरि चाहिँ म पहिले पर्यटन मन्त्री हुँदा चाहिँ अलिअलि मैले गफै लाएर हिँडेको, मैले काम गर्ने के अरे नै सकिनँ, काम गर्ने पाइएन, होइन। दुईवटा चाहिँ के अरे चिज हो हाम्रो। अहिले सुरुमा चाहिँ हाम्रो आइडेन्टिटीको कुराकानी गर्दाखेरि एउटा चाहिँ माउन्ट एभरेस्ट हो, द हाइएस्ट पिक इन द वर्ल्ड, होइन। अर्को भनेको लुम्बिनी हो, जुन चाहिँ तपाईँको बर्थ प्लेस हो लर्ड बुद्ध। यो दुईवटा चाहिँ हाम्रो सोसल चाहिँ युनिटीको लागि चाहिँ, सोसल चाहिँ पावरको लागि साह्रै ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रो प्रोपर्टी हो, सम्पदा भन्नुभएको छ उहाँले, प्रोपर्टी हो, होइन। यो चिजकै वरपर भनेर चाहिँ अहिले माउन्ट एभरेस्टसँगै जोडिएर सिङ्गो पर्वतीय पर्यटन चाहिँ त्यसैको चाहिँ आसपासमा घुमिराखेको हुन्छ नि। त्यस कारणले चाहिँ पर्वतीय पर्यटन चाहिँ हाम्रो पर्यटकीय क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ एउटा डिपार्टमेन्ट हो। त्यस्तै चाहिँ अब कल्चरल टुरिज्मको कुरा चाहिँ कहानी गर्ने भने त्यस्तै चाहिँ लुम्बिनी चाहिँ हाम्रो कल्चरल टुरिज्मको एउटा महत्त्वपूर्ण अर्को पाटो हो। त यो चाहिँ दुईवटा पिलरभित्रको आसपासमा रहेर चाहिँ हामी नेचर, कल्चर र चाहिँ एडभेन्चरको चाहिँ यो टुरिज्मलाई जोडेर चाहिँ हामीले के अरे एउटा लिप फरवार्ड, एउटा नयाँ
के अरे पोलिसी। अब हाम्रो चाहिँ पर्यटन के अरे उसलाई भन्छु के अरे प्लानिङ कमिसन होइन, प्लानिङ कमिसनले यसको चाहिँ पर्यटनको क्षेत्रको विकासको लागि एक्सनलाई भन्नुहोस्। अब त्यो चाहिँ यही दुईवटा चाहिँ पिलरमा आधारित भएर हामीले प्रोग्राम गर्ने हो। नेचरल चाहिँ नेचरलाई चाहिँ आधार गरेर प्रोग्राम गर्नु, हामीले ब्रान्डिङ गर्नु, रारालाई ब्रान्डिङ गर्नु पऱ्यो, अब हामीले होला हामीले फेवातालाई ब्रान्डिङ गर्नुपर्ने होला, या हामीले खप्तडलाई ब्रान्डिङ गर्नु पऱ्यो, हामीले सैलुङलाई ब्रान्डिङ गर्नु पऱ्यो। कहाँ के हो त हाम्रो चाहिँ एकदम देखिने चाहिँ तपाईँको ब्रान्डिङको चिजहरू ठुलो नेसनल चाहिँ तपाईँको इन्टरनेसनल आकर्षणको लागि ब्रान्डिङ गरेर चाहिँ सबै हाम्रो पूर्वाधार निर्माण गर्ने कुरा त्यहीतिर चाहिँ हामीले चाहिँ के अरे केन्द्रित गर्न सकियो। पोलिसी त्यसैमा चाहिँ त्यसैलाई चाहिँ प्रमोट गर्ने चाहिँ गरियो भने भाइ मन्त्रीज्यूले भन्नुभयो 67 के अरे कति लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ झन्डै चाहिँ तपाईँ 6 करोड चाहिँ कति 70 लाख जनसङ्ख्या भएको ठाउँमा त्यति भने होइन 10 करोड त पनि आउँछ। अब त्यति बत्ती कुरा गरौँ न, त्यसको 32 लाख जनसङ्ख्या हुँदाखेरि उसले चाहिँ 2-3 करोड त आइरहेको हुन्छ हरेक वर्ष मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब लुम्बिनीको चाहिँ विकास गर्न सकियो भने पनि त्यसलाई चाहिँ धेरै प्रचार गर्न सकियो भने संसारमा त झन्डै 1.5 अरब होला चाहिँ सायद चाहिँ बुद्धिस्टहरू, त्यसको 1% आए पनि 1.5 करोड आउँछ नि नेपालमा। त्यो हिसाब गरेर त्यसको ब्रान्डिङ गर्ने कुरा चाहिँ हामीले त्यसमा मात्रै लाग्यो भने पर्याप्त भयो। कल्चरल चाहिँ त्यो पिलरको चाहिँ वरिपरि रहेर अब यो चाहिँ पर्यटनको वरिपरि रहेको त्योसँग जोडिएको त हो नि। रारा त्यहीसँग जोडिन्छ, खप्तड त्यहीसँग जोडिन्छ, वहाँ चाहिँ फोक्सुन्डो या चाहिँ अप्पर डोल्बोला चाहिँ त्यहीसँग जोडिन्छ, हाम्रो ढोरपाटन त्यहीसँग जोडिएला, हाम्रो मनाङ मुस्ताङ लोमानथाङ चाहिँ तपाईँको चुम भ्याली त्यसैसँग जोडिएला, उता पूर्वतिरको चाहिँ तपाईँको थुप्रै त्यस्ता ठाउँहरू छन् हाम्रा ठाउँहरू। त्यस कारणले कुन ठाउँलाई हामीले ब्रान्ड गर्ने त्यसो भयो भने त्यो ब्रान्डको आसपासमा चाहिँ अरू चाहिँ हाम्रो पर्यटकीय चाहिँ डिपार्टमेन्टहरू घुम्ने परिस्थिति बनायो भने हाम्रो पर्यटनको विकास हुन्छ। र थप चाहिँ यसमा चाहिँ के भन्छ भने मुख्य काम उहाँहरूको हो, तर मैले प्लानिङ कमिसनले चाहिँ हाम्रो मुलुकको चाहिँ आवश्यकता बुझाएको छैन भन्छु मैले। एकदम चाहिँ तपाईँको ट्रेडिसनल खालको कन्भेन्सनल खालको उहाँहरूको सोचाइ छ। अब हामी चाहिँ मेरो मन्त्रालय हाम्रो मन्त्रालयको कुरा गर्ने भने IT दशक सुरु भयो भन्छ, अनि आइटीलाई चाहिँ एउटा चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्नुपर्छ पनि भन्छ। डिजिटल इकोनोमीको चाहिँ के अरे तपाईँको कन्ट्रिब्युसन चाहिँ अब 2030 सम्म चाहिँ 5% चाहिँ के अरे GDP को 5% पुर्याउनुपर्छ पनि भन्छ। अब यो चाहिँ तपाईँ कति वर्षभित्र चाहिँ 30 खर्बको चाहिँ तपाईँको हाम्रो कारोबार हुनुपर्छ पनि भन्छ। तर त्यसले बजेट कति छुट्याउँछ, बजेटको प्रस्ताव कति गर्छ हाम्रो प्लानिङ कमिसनले? अहिले पनि 2-3 अरब पनि गर्दैन। त्यस्तै प्रकारले पर्यटन हाम्रो चाहिँ तपाईँको के अरे मुलुकको समृद्धिको लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो पनि भनि पनि रहेछौँ। तर त्यो पर्यटकीय क्षेत्रको चाहिँ पर्यटनको विकासको लागि चाहिँ पूर्वाधारको लागि या त्यसको यो चाहिँ सबै ब्रान्डिङ गर्ने भनेर उनीहरूले पोलिसी बनाएकै देखिँदैन, प्लानिङ कमिसनले प्लानिङ गरेकै देखिँदैन। त्यो अनुसारको चाहिँ बजेटको सिलिङ हाम्रो चाहिँ पर्यटन मन्त्रालयलाई दिइरहेकै देखिँदैन। यो परम्परागत रूपमा चाहिँ बाटो बनाउने मन्त्रालयलाई चाहिँ धेरै, त्यसमा अर्को सहरी विकास मन्त्रालय भने त्यो पनि बाटो बनाउने मन्त्रालय हो, सहरी विकास मन्त्रालय भन्दा पनि त्यही। अनि जहाँ तपाईँको चाहिँ अन्न बाटो खनो आज क्लाइमेट चेन्जको एउटा मुख्य कारक त्यो पनि हो, प्रदूषणको मुख्य कारण त्यो पनि हो। बिना कुनै प्लान्ट चाहिँ काम गर्ने ठाउँमा पैसा त्यहीँ हामीले बालोमा पानी छर्या चाहिँ पैसा चाहिँ के अरे पोखिया चाहिँ पानी पोखिया चाहिँ पैसा पोखिरहेछौँ। उपलब्धि हाम्रो धेरै केही पनि छैन। आजसम्म पनि हाम्रो मध्यपहाडी लोकमार्ग पुरो भएको छैन, हुलाकी मार्ग पुरो भएको छैन, पूर्व पश्चिम राजमार्ग अब त्यो धुली चाड भइसक्यो, त्यसलाई चाहिँ तपाईँको स्ट्रेङ्थन गर्नुपर्ने छ, त्यो पनि हुन सकिरहेको छैन। ओल्ड बेङ्गललाई गर्नुपर्छ हामीले। यस्तो परिस्थितिमा हाम्रो प्लानिङमै प्रब्लम छ, त्यस कारणले गर्दाखेरि हामीले प्लानिङ कमिसनलाई पनि त्यो रूपमा चाहिँ लानको लागि हामीले प्रेसर गर्नुपर्छ होला सबैले। र अन्तिममा चाहिँ अब हाम्रो मन्त्रालय र पर्यटन मन्त्रालय बिचमा धेरै कुरा चाहिँ समन्वय भएर जानु पऱ्यो। म के देख्छु भनेदेखि अब डिजिटल नेपाल बनाउने भन्यो हामीले। डिजिटल नेपालको लागि चाहिँ पैसा खै के भन्छ, गत वर्ष 58 करोड छुट्याएको रहेछ त्यो वर्ल्ड ब्याङ्कको चाहिँ त्यसले दिने चाहिँ ऋण भनेर। आजसम्म वर्ल्ड ब्याङ्कले चाहिँ 58 पैसा दिएको छैन हामीलाई। मैले धेरैबाट वर्ल्ड ब्याङ्कको मान्छेलाई खोजी गरेँ। अनि अर्थ मन्त्रालयको त्यहाँ किन जाँदैन, प्लानिङ कमिसन किन त्यहाँ जाँदैन? त्यत्रो चाहिँ ठुलो सेक्टरलाई चाहिँ तपाईँको उधारो चाहिँ तपाईँको अनि अरूको सहयोग चाहिँ झुन्ड्याइदिने हो। राष्ट्रको चाहिँ तपाईँको आफ्नो अनुदान दिनु पर्दैन, बजेटिङ दिनु पर्दैन, त्यो गरे आएन। यो वर्ष पनि त्यस्तै छ, 2 अरब त हामीलाई त्यस्तै चाहिँ गरेर राखेको छ। त डिजिटल नेपाल कसरी पुऱ्याउनु? डिजिटल नेपाल भयो भने डिजिटल इकोनोमीको जे चाहिँ डेभलपमेन्ट हुन्छ, अरू 8वटा सेक्टर छ नि हाम्रो। पहिलो सेक्टर हामीले टुरिज्ममै राखेका छौँ, त्यसपछि एग्रिकल्चर राखेका छौँ, त्यसपछि हेल्थ होला, एजुकेसन होला, अनि के अरे फिनान्सियल सेक्टर होला, गभर्नेन्सको सेक्टर होला, त्यसपछि उद्योग,
यस्ता चाहिँ के अरे जुन अनि क्लाइमेट चेन्ज यो सबै चिज छ नि, यसलाई चाहिँ तपाईँको अब डिजिटल नेपाल बनाउनु भने यो सेक्टरमा चाहिँ आजको चाहिँ तपाईँको पछिल्लो के अरे टेक्नोलोजी एआई भन्छौँ नि, सबै ठाउँमा प्रयोग गर्नुपर्ने होला, सबै ठाउँ त्यसको कार्यान्वयन गर्नुपर्ने होला, प्रोग्राम बनाउनु पर्ने, ब्रान्डिङ गर्नुपर्ने होला। त्यसको लागि हामीसँग एक पैसा पनि छैन भन्दा हुन्छ, हामीलाई एक पैसा पनि दिएन। अहिले पनि रोइ कराइ गरेर चाहिँ अस्ति मैले चाहिँ धेरै कराएर पैसा मागेको छु, दिने छ छाँडकाँड देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा हाम्रो समस्या छँदैछ, तर त्यो समस्यामा पनि काम त गर्नु पऱ्यो। त्यस कारणले हामी चाहिँ पर्यटन सेक्टरलाई चाहिँ हाम्रो पार्टबाट, आइटी सेक्टरको चाहिँ आइसिटी सेक्टरको पार्टबाट चाहिँ के चाहिँ हामीले समन्वय गर्नुपर्ने हो, के चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हो, त्यो चाहिँ हामी गर्छौँ। जस्तो कि एउटा मात्रै उदाहरण भन्छु मैले, टिकटक चाहिँ हामीले चाहिँ दर्ता गराउँदाखेरि टिकटकलाई भन्यौँ हामीले, टिकटक जस्तो संस्थाहरूलाई, तिमीहरूले चाहिँ हाम्रो नेपालमा बिजनेस गरेपछि यत्रो धेरै चाहिँ अरबौँ रुपियाँ कमाउने भएपछि खालि चाहिँ हामीलाई चाहिँ 2-4 वर्ष तिमीहरूले कर दिन्छ भन्ने कुरो मात्रै होइन, तिमीहरूले चाहिँ हाम्रो आजको सरकारको चाहिँ सेक्टरहरूमा चाहिँ केही न केही कोअपरेसन गर्नुपर्छ। तिमीहरूको सिएसआर होला, तिमीहरूको अरू कुरा होला, त्यसको प्रमोसनमा तिमीहरूले काम गर्नुपर्छ। तिमीहरू त्यो गर्दाखेरि गभर्मेन्टसँग सम्बन्धित चाहिँ डिपार्टमेन्टसँग मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्छ। त्यसको पहिलो प्रायोरिटी हामीले के भन्यौँ, पर्यटनको प्रमोसनमा तिमीहरूले काम गर। उनीहरूले हुन्छ भने चाहिँ केही न केही प्रमोसनको काम गर्छु भनेको छ होइन। त्यसै सबैले चाहिँ तपाईँको यसको प्रमोसन कसरी गर्न सकिन्छ भनेर गर्नु पऱ्यो। दोस्रोमा हामीले भन्छौँ त्यसको लागि यो पर्यटनको प्रमोसनको लागि पनि अब हामीले चाहिँ सबै ठाउँमा चाहिँ कमसेकम हाम्रो चाहिँ के अरे नेट पुग्नु पऱ्यो, इन्टरनेट पुग्नु पऱ्यो, हाम्रो चाहिँ के अरे टेलिफोनको कभरेज आउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले त्यो काम गरिदियो भने, इन्फ्रास्ट्रक्चरको त्यो क्षेत्रमा पुऱ्याइदियो भने पर्यटन क्षेत्रको धेरै विकास हुनसक्छ। जस्तो उदाहरण लागि चाहिँ थोरमपासमा मान्छे जान किन डराउँछ, तिर्लिचो ताल हेर्न मान्छे किन डराउँछ, त्यस बिचमा के अरे मोबाइलै आउँदैन, या खर्कामा गर्ने मोबाइलै नआउँदो रहेछ अहिलेसम्म। मैले यसपटक चाहिँ विशेष पहल गरेर त्यहाँ अब चाहिँ यो के अरे यो 2-4 महिनाभित्र हामीले चाहिँ त्यो आउने एक्सेसिबल बनाउने भनेका छौँ। किनभने मोबाइल नआउने बित्तिकै, नेट नआउने बित्तिकै के हुन्छ भने मान्छे सेफ्टी चाहिँ महसुस गर्दैन, सेक्युरिटी महसुस गर्दैन, लेक लाग्यो, बिरामी भयो, कसरी एयरलिफ्ट गर्ने, कसले थाहा पाउँछ ऊ त्यहाँ बिरामी भएर लडेको। त्यस कारणले त्यो हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर जमसम बनाइदियो भने उहाँहरूको चाहिँ क्षेत्रको काम चाहिँ प्रमोसन गर्ने काम उहाँलाई धेरै सजिलो हुन्छ। त्यस कारण हामीले त्यो चाहिँ सहयोग गर्छौँ हामी उहाँहरूलाई होइन। र यो डिजिटली जाने कुरा, एआईको चाहिँ सेक्टरमा चाहिँ सेक्टरले कसरी चाहिँ पर्यटनको विभिन्न ठाउँहरूमा कसरी प्रमोट गर्न सक्छ, त्यसको डेभलप गर्न सक्छ, डिजिटल इकोनोमिक्सको चाहिँ कसरी यसले चाहिँ आफ्नो कन्ट्रिब्युसन बढाउन सक्छ भन्ने कुरा हाम्रो चाहिँ मन्त्रालयको कार्यक्रम भइराखेको हुनाले अब पर्यटन मन्त्रालयसँग चाहिँ हामीले हाम्रो चाहिँ टेक्निकल चाहिँ कोअपरेसनको कुरा हुन्छ। अरू बाँकी प्रोग्राम त उहाँहरूकै हो, पोलिसीको उहाँहरूकै हो, त्यो हामीले चाहिँ उहाँहरूको आफ्नो सोभरेन चाहिँ कुरा हो, त्यो उहाँले त्यही गर्ने हो। त्यसमा चाहिँ हाम्रो सहयोग रहन्छ भन्ने कुरा उहाँलाई जानकारी गराउन चाहन्छु। र यो क्षेत्रको मात्रै होइन, अब चाहिँ एआई प्रयोग गर्ने कुरामा चाहिँ त्यसको चाहिँ फोकल मिनिस्ट्री चाहिँ आइटी मन्त्रालय हो होइन। त्यस कारणले एग्रिकल्चरको चाहिँ अब मेकानाइजेसन गर्ने हो, एग्रिकल्चरको चाहिँ व्यवसायीकरण गर्ने हो भने अब एआईको प्रयोग नगरिकन र एग्रिकल्चरको चाहिँ यथोचित रूपमा विकासै हुन सक्दैन भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो होइन। त्यसमा चाहिँ अरू चाहिँ तपाईँको के अरे 5G नेटवर्क कसरी पुर्याउने, 4Gलाई कसरी मोस्ट एभाइलेबल बनाउने, त्यो हाम्रो पार्टको कुरा छ। हाम्रो आफ्नो सेक्टरको कुराबाट चाहिँ त्यो के अरे कृषिको सेक्टरलाई सहयोग गर्ने, पर्यटनको सेक्टरलाई सहयोग गर्ने, इन्डस्ट्रीको सेक्टरलाई सहयोग गर्ने, फाइनेन्सको सेक्टरलाई सहयोग गर्ने, या हेल्थ र चाहिँ स्मार्ट चाहिँ एजुकेसन बनाउने कुरामा सहयोग गर्ने कोअर्डिनेटेड ढङ्गले काम गरेर देखिँदैन नेपालको मन्त्रालयहरू। मैले देखेको समस्या यसपटक चाहिँ म दोस्रो पटक सङ्घीय मन्त्रालयमा आउँदाखेरि मैले चाहिँ देखेको समस्या, अघिल्लो पटक यस्तो समस्याहरू चाहिँ पहिचान गर्ने या चाहिँ तपाईँको के अरे चिन्ने अवसरै मिलेन। पहिलोपटक मन्त्री भएको, कहाँ के मैले मुख्यमन्त्री भएर चाहिँ 39 महिना काम गरेपछि त्यहाँबाट धेरै अनुभव सिकेको। प्रशासन भनेको के हो, गभर्मेन्ट भनेको के हो, त्यो सानो ठाउँको भने एउटा फर्स्ट म्यान भएपछि त्यसले धेरै कुराहरू सिक्दो रहेछ। त्यहाँबाट मैले धेरै अनुभव लिएँ कि अहिले चाहिँ अनि दोस्रो पटक नेपालको सङ्घीय सरकारको मन्त्री हुँदाखेरि यति धेरै चाहिँ के अरे गन्जागोल छ, कन्ट्राडिक्टोरी चाहिँ कामहरू छ, कानुनहरू छ, नीतिहरू छ। सरकारको त त्यो त प्रधानमन्त्री कार्यालय ओपिएमसिएम चाहिँ आफै एउटा चाहिँ कोअर्डिनेटिङ के अरे बडी भयो, ठुलो चाहिँ सुप्रिमो चाहिँ भयो। त त्यो सुप्रिम चाहिँ के अरे अर्ग्यानोबाट चाहिँ अरू सबैलाई कोअर्डिनेसन गर्ने कुरा चाहिँ हाम्रो नीतिमा, हाम्रो कानुनमा, हाम्रो धेरै वर्किङ स्टाइलमा, योसँग जोडेको अरू चाहिँ के अरे बिचमा चाहिँ सहकार्य नहुने, समन्वय नहुने, एक्लै अर्कालाई चाहिँ विघ्नबाधा दिएर नि आज हाम्रो चाहिँ तपाईँको पुँजीगत खर्च किन भएन किन भन्छौँ हामी। पुँजीगत खर्च गर्ने कुरामा हामीले चाहिँ खालि यो अब 1.5 अरब झन्डै 1.5 अरबभन्दा बढी चाहिँ के अरे 1.5 खर्बभन्दा बढी चाहिँ बजेट लिएर बस्यो भने त्यो कुनै बाटो किन बनाउन नसकेको, पुल किन बनाउन नसकेको भन्छ नि।
पहिलो चाहिँ कारण त भौतिक मन्त्री नै हो, भौतिक सचिव नै हो। भौतिक मन्त्रालयको अरू चाहिँ के अरे त्यो मन्त्रालय हो, सिङ्गो मन्त्रालय, त्यही मन्त्रालयको दोषी हुन्छ। तर त्यो मन्त्रालयलाई कसरी कति कोअपरेट भएको छ त? वन मन्त्रालयले कति कोअपरेट गर्छ? EI को रिपोर्ट कति दिन 3 महिना भित्र दिन्छ कि 3 वर्षमा पनि दिँदैन? त्यही अवरोध भइरहेछ। ऊर्जा मन्त्रालय के हुन्छ? अब उसले चाहिँ के अरे बाटो बनाउनु पर्यो, अब पिच गर्ने बेला भइसक्यो, तर चाहिँ के अरे ऊर्जा मन्त्रालयले चाहिँ पोलै हटाइदिन्न। त्यहाँ चाहिँ कन्ट्र्याक्सन छ, उसले कोअपरेटै गर्दैन। अनि भर्खर चाहिँ बाटो बनाएको हुन्छ, अनि के अरे हाम्रै सञ्चारको कहिले पनि टेलिकप्टर पनि गर्छ होला, खानेपानीले अनि अरूहरूले डयाङ डाङ भत्काइदिन्छ। त्यो अनि टाल्न पनि त्यसै हिँडिदिन्छ। जबकि त्यो चाहिँ कतिपय कुराहरू चाहिँ के अरे ठेकेदारले चाहिँ तपाईँको सरकारलाई चाहिँ हस्तान्तरण गरे हुँदैन निर्माणको। यति धेरै भयो। जमिन चाहिँ प्राप्त गर्नु पऱ्यो। हरेक चाहिँ के अरे इन्फ्रास्ट्रक्चर बनाउनलाई त जमिन चाहिँ पहिलो कुरा हो नि। जमिनी प्राप्तिमा भूमि व्यवस्था मन्त्रालयले त्यसो चाहिँ कोअपरेटै गर्दैन। हाम्रो अहिलेसम्म सिस्टम त्यो रहेछ कि कुनै मन्त्रीलाई दोष लाउनुभन्दा पनि हामीले यसबाट चाहिँ धेरै छलफल गरेर चाहिँ त्यो यस्तो चाहिँ हर्डल्सहरू, यस्तो चाहिँ तपाईँको प्रोब्लमहरूलाई चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ भनेर चाहिँ अलिअलि त्यसलाई चाहिँ हामीले अध्यादेश ल्याएर चाँडोभन्दा चाँडो काम सम्पन्न गर्नको लागि चाहिँ प्रयत्न गरेका छौँ। अनि केही न केही अलिअलि बाटो चाहिँ खुल्यो। अझै पनि गर्नुपर्ने समस्या के अरे कामहरू धेरै छ, समाधान गर्नुपर्ने समस्याहरू धेरै छन्, हटाउनुपर्ने विघ्नबाधहरू अझै पनि धेरै छन्। अहिले पनि हाम्रो साइकोलोजी त्यही छ। अनि हरेक चिज चाहिँ अर्को चाहिँ हाम्रो अवरोध चाहिँ तपाईँले बुझिराख्नुपर्छ भनेर मैले यो कुरा भनेको। सान्दर्भिक होला नहोला। अनि धेरै कुरा चाहिँ के हुन्छ भने कानुन बनाउने कुरामा या पोलिसी बनाउने कुरामा यति धेरै चाहिँ लम्बितान छ हाम्रो। अर्थमन्त्री के अरे पर्यटन मन्त्री हुनुहुन्छ, संस्कृति मन्त्री हुनुहुन्छ, या चाहिँ तपाईँ सिभिल एभिएसन मिनिस्टर पनि हो। यो चाहिँ तीनवटा चाहिँ डिपार्टसँग चाहिँ जोडिएको चाहिँ कुनै विषयमा चाहिँ नीति बनाउनु पऱ्यो भने हामीले चाहिँ कानुन मन्त्रालयसँग नसुधिकन सुकै छैन, अर्थ मन्त्रालयसँग नसुधिकन उसको सहमति नभइकन सुकै छैन। उसले चाहिँ 2 महिना 3 महिना 4 महिना हल्लाइ रिदिराखेको हुन्छ त्यहाँ। हामीलाई चाहिँ 1 हप्ताभित्र त्यसको चाहिँ सहमति चाहिन्छ। हो यस हो, यस नो, या चाहिँ के सजेसन हो, तर त्यस्तो भइराखेको हुँदैन। यस्तो चाहिँ अहिलेसम्म यस्तो प्रवृत्ति, यस्तो चाहिँ शैली रहेछ कि हाम्रो काम गर्ने तरिका। अनि त्यसले त्यो गर्छ। हामी मन्त्रालयबाट चाहिँ हामी प्रस्ताव लैजान्छौँ, कुनै पोलिसीको हो, कुनै चाहिँ तपाईँको के अरे बिलको हो। अनि क्याबिनेटले चाहिँ विधेयक समितिमा पठाइदिन्छ, या प्रशासन समितिमा पठाइदिन्छ, या के कुनै अरू क्याबिनेट समितिहरू छन्, त्यसले चाहिँ 5-7 महिना त्यसले हल्लाइदिँदो रहेछ। मन्त्रीहरूले चाहिँ यो काम गरेर चाँडै भन्नु है भन्छ। अनि त्यही कर्मचारीले चाहिँ के मिलेन, के मिलेन, अनुसार मिलेन, के मिलेन भनेर चाहिँ कम्तीमा चाहिँ 3-4 महिना त हल्लाएकै हुन्छ त्यहाँबाट। अनि अब त पार्लियामेन्टमा जान्छ। पार्लियामेन्टमा चाहिँ शून्य समय र चाहिँ विशेष समयको चाहिँ मात्रै हुन्छ पार्लियामेन्टमा। धेरै विधेयकमा समय कति छुट्याएको छ पार्लियामेन्ट? हाम्रो पार्लियामेन्टले त्यो विधेयकलाई पर्याप्त समय छुट्याएर चाँडो समितिमा चाहिँ छलफल चलाऊ साह्रै भनेर टाइमलाइन छुट्याएर कमसेकम 2 महिनाभित्र संसदमा पेस भएको चाहिँ, या 3 महिनाभित्र सबै चाहिँ केही नभए 6 महिनाभित्र र यो चाहिँ के अरे बिलहरू सबै पास गर्नुपर्छ भनेर चाहिँ उसले टाइमलाइन बनाओस् न। राष्ट्रिय सभाले त्यही बनाओस्, प्रतिनिधि सभाले त्यही बनाओस्। एउटा संसदमा पेस भयो भने 3 महिना त्यहाँ सक्ने, अर्को 3 महिना यता सक्ने गरेर गर्नु पऱ्यो। यही कामहरूमा चाहिँ व्यापक सुधार गर्ने प्रयत्न यो सरकारले गरेका छ। तर अहिले पनि वाञ्छित चाहिँ सफलता हामीले प्राप्त गर्न सकेका छैनौँ। यो चिज नभइन्जेलसम्म तपाईँले चाहेको विकासै आउँदैन। पैसा धेरै छुट्याएर मात्र हुन्छ, पैसै खर्च गर्न सक्दैनौँ हामी। अब मन्त्रीले धेरै चाहिएर हुन्छ, कुनै ब्रान्डिङ गर्ने कुरामा चाहिँ पैसै चाहिन्छ आखिर, त्यो पनि हुँदैन। तर म चाहिँ 3 महिनाभित्र सक्छु, राराको ब्रान्डिङ गर्ने काम सक्छु भने त्यो नीतिको चाहिँ घुमाइले गर्दाखेरि यता र उता चाहिँ फाइल घुमिरहेको कुराले गर्दाखेरि हामी सक्दैनौँ। त्यस कारणले हाम्रो चाहिँ वर्किङ स्टाइल चाहिँ चेन्ज गर्नुपर्ने छ। हाम्रो यो प्रोसेसहरू के अरे सर्टन गर्नुपर्ने छ। धेरै कुराहरू छ। त्यसैले अहिले हामी चाहिँ यही चाहिँ काम गर्दाखेरि चाहिँ हाम्रो अहिले पर्फर्मेन्स धेरै चाहिँ देखिएको छैन। पर्फर्मेन्स नदेखि हामी माथि आक्रमण धेरै छ, आलोचना धेरै छ। हामी अनि अलि चाहिँ अघि यहाँ चाहिँ उहाँले चाहिँ यो कहिले एकपल्ट भन्नुभएको छ नि, 1 वर्ष के भन्नुभएको छ, गणतन्त्रको उपलब्धि समृद्धिको लागि पूर्वाधार। यसमा चाहिँ यथोचित हामीले चाहिँ यो कुराको प्रचार गर्न सकेनौँ भन्छ। उहाँले त फोटोमा गर्नुभयो होला, फोटो प्रदर्शनीमा उहाँले आफ्नो लेभलबाट भन्नुभयो। तर चाहिँ हाम्रो सेक्टरले पनि गरिरहेछ, सञ्चार मन्त्रालयले गर्नुपर्छ धेरै प्रचार प्रसार। कति भयो त इन्फ्रास्ट्रक्चर आजसम्मको गणतन्त्र उपलब्धि के भयो भन्दाखेरि त्यो चाहिँ मान्छेलाई भनेकै छैन। अनि अहिलेको जुन चाहिँ के अरे 4th जेनेरेसन छ, जेएनजी पनि भनौँला हामी, अब चाहिँ 84 उनीहरू चाहिँ सबै के अरे एडल्ट चाहिँ तपाईँको भोटर हुन्छन्। उनीहरू भोट दिन चाहिँ उमेर पुग्छ, उनीहरूलाई थाहा छैन 46 सालको चाहिँ परिवर्तन कसरी भयो त्यो पनि थाहा छैन, जनयुद्धले के प्रभाव पार्यो त्यो पनि थाहा छैन।
या चाहिँ त्यस पछाडिको चाहिँ के अरे शाही राजतन्त्रले चाहिँ ज्ञानेन्द्र शाहले के चाहिँ हरकत गर्यो, जनताको अधिकार कसरी खोज्न खोज्यो त्यो पनि थाहा छैन। संविधान सभाबाट संविधान कसरी बन्यो त्यो पनि मुस्किल अलिअलि चाहिँ थाहा होला। अनि आजको चाहिँ अमेरिका हेर्छ, अर्को युरोप हेर्छ, आजको सिङ्गापुर हेर्छ, नेपालमा किन भएन भनेर उसले चाहिँ हामीसँग बार्गेन गर्छ। किनभने हामीले यो कुरा भने नछौँ त, भनेको छैनौँ नि। यो दुईवटा मात्रै उदाहरण भन्छु। 46 सालमा 26 चैत्र 26 गते गणतन्त्र आउँदा के अरे लोकतन्त्र आउँदाखेरि जम्मा 8% जनताको घरमा बिजुली थियो। हिसाब गर्नु होला तपाईँले। आज मोर देन 97% जनताको घरमा बिजुली पुगिसक्यो। अब सम्भवतः यो वर्षभित्र हामी बिजुली सबै घरमा पुर्याउन सक्छौँ। त्यो त्यति धेरै पूर्वाधारको विकास भएर उपलब्धि भयो कि भएन? त्यतिखेर थोरैभन्दा थोरै चाहिँ त्यसै चाहिँ के अरे 40-42% जनताको घरमा मात्रै पानी थियो, पुग्थ्यो। त्यो पनि चाहिँ टोलमा गाउँमा एउटा धारा, घर घरमा होइन। आज त झन्डै हामीले हिसाब गर्दाखेरि 85% जनताको घरमा चाहिँ पानीको धारा पुगिसक्यो के अरे गाउँ बस्तीमा। एक घर एक धाराको अभियानहरू चलिरहेकै छ। यति धेरै चाहिँ यो 250 वर्षमा नभयो, काम 35 वर्षमा त यति धेरै भयो नि त। हामी त्यसको चाहिँ पनि कहिले पनि चाहिँ हामीले तुलना गर्न भएको छ। हाम्रो बच्चाहरूलाई चाहिँ अहिलेको न्यू जेनेरेसन भन्न सकेका छैन। हाम्रो प्रचारको चाहिँ त्यहाँ पनि अभाव देखियो। त्यतिखेर चाहिँ हाम्रो गरिबीको रेखा पनि रहेको जनसङ्ख्या चाहिँ 62% भन्दा बढी थियो। अहिले हामी 20 वर्षमा झारिसकेका छौँ। यो पनि ठुलो कुरा होला। यद्यपि हामीले चाहिँ शून्य पार्न सक्नु पर्थ्यो, त्यो चाहिँ सकेका छैन। यस्तो चाहिँ तपाईँको यो पूर्वाधार गणतन्त्रको चाहिँ उपलब्धि चाहिँ म यति धेरै कुरा भएको छ र पनि आज एउटा चाहिँ विश्वविद्यालय थियो, आज 13-14वटा विश्वविद्यालय भएको छ। हो, अब हाम्रो चाहिँ प्रश्नको कहाँनिर होला भनेदेखि केही पनि भएन भन्ने होइन नि त। एउटा विश्वविद्यालयको ठाउँमा 13-14वटा विश्वविद्यालय नेपालमा खोलेपछि त उच्च शिक्षामा चाहिँ नेपाली विद्यार्थीहरूको पहुँच त पुग्यो नि। तर विद्यालयको विश्वविद्यालयको सङ्ख्या बढाउँदै गर्ने, विद्यार्थीहरू बाहिर जाँदै गर्ने काम किन भएको छ हो, त्यसको चाहिँ खोजी गर्नु पऱ्यो हामीले। के समस्या हो? हाम्रो करिकुलममा समस्या हो कि हाम्रो क्वालिटी एजुकेसनमा समस्या हो कि या चाहिँ हाम्रो चाहिँ के अरे एजुकेसनको चाहिँ नीति चाहिँ ठिक नभएर हामी खालि क्लर्कहरू उत्पादन गर्ने चाहिँ शिक्षा नीति भएको कारणले गर्दाखेरि अब प्राविधिक शिक्षा, के अरे व्यावसायिक शिक्षा, अब सिपमूलक शिक्षामा जोड दिनुपर्छ र हाम्रो चाहिँ के अरे स्कुलदेखि माध्यमिक तहदेखि सब माथि चाहिँ हायर लेभलसम्मको पढाइ यो चाहिँ केतिर केन्द्रित हुनुपर्छ भनेर चाहिँ यतातिर सिफ्ट भएर चाहिँ यसको चाहिँ परिणाम दिनुपर्छ। यहीँ चाहिँ के अरे काम गरेर पढेर काम गरेर चाहिँ खान पाउनुपर्छ, के अरे काम गर्दै गर्दै पढ्न पनि पाउँछ, पढी चाहिँ तपाईँको काम पनि गर्न पाउँछ, अनि यहीँ व्यवसाय गर्न सक्छौँ भन्ने कुरोको चाहिँ मेसेज चाहिँ हामी दिन नसकेर हामी माथि आज चाहिँ के अरे मुग्रो बजारिरहेको छ नि यो पङ्क्तिले। त्यस कारण यो कुरा पनि हामीले चाहिँ गत वर्ष चाहिँ यो उहाँहरू त्यो राख्दाखेरि पनि त्यसको यथोचित प्रचार हामीले गर्न सकेका रहन्छौँ। त्यसैले यो सबै कुरा पनि हामीले सँगसँगै काम गर्नुपर्छ, काम गरेर जानुपर्छ। यति कुरा राखेर फेरि पनि पर्यटन सेक्टर अहिले पनि हाम्रो चाहिँ थोरै लगानीमा धेरै चाहिँ उपलब्धि हुन सक्ने, धेरै चाहिँ रोजगारी सिर्जना गर्न सकिने। आज चाहिँ तपाईँको राम्रोसँग चाहिँ के अरे पर्यटन अलिअलि चलेको ठाउँमा चाहिँ तपाईँले देख्नुहुन्छ आज चाहिँ धेरै पोर्टर बनिरहेका मान्छेहरू, वेटर बनिरहेका मान्छेहरू होइन, भाँडा माझिरहेका मान्छेहरू, त्यो चाहिँ वेटर बन्यो, त्यहाँ पोर्टर बन्यो, आदि इत्यादि बन्यो होइन। अनि त्यो त्यहीँ काम गर्दा गर्दा 10-15 वर्ष उसले एउटा अनुभव सिक्छ। म आफैले रेस्टुरेन्ट खोल्छु भन्छ, रेस्टुरेन्ट खोल्ने बित्तिकै ऊ चाहिँ करोडको मालिक हुन्छ। अनि धेरै ठाउँमा चाहिँ उसले अब विभिन्न चाहिँ त्यो ट्राभलिङ्सहरू खोल्या हुन्छ, विभिन्न चाहिँ के कामहरू त्यो व्यवसायहरू सञ्चालन गरेर चाहिँ पर्यटनसँग जोडिएर हिजो चाहिँ इमान्दारपूर्वक चाहिँ 15-20 वर्ष एउटै चाहिँ त्यो पर्यटन क्षेत्रमा काम गरेको व्यक्तिहरू अहिले धेरै चाहिँ मान्छेहरू, हिजो चाहिँ पैदल हिँडेका मान्छेहरू, हिजो साइकल चढेर गएका मान्छेहरू आज चाहिँ टोयोटा कम्पनीको चाहिँ गाडीहरू रोजी चाहिँ फेरि चढिराखेका देखिन्छ। त्यस कारणले समृद्धिको एउटा महत्त्वपूर्ण सेक्टर रहेछ यो चाहिँ। र यसको चाहिँ के अरे विकासमा चाहिँ सरकारले पोलिसी बनाइदिने, इन्फ्रास्ट्रक्चर चाहिँ सब बनाइदिने। व्यवसाय गर्ने काम त निजी क्षेत्रकै हो, लगानी गर्ने काम त निजी क्षेत्रकै हो। धेरै लगानी भइरहेछ, त्यसको चाहिँ संरक्षण सरकारले के अरे गर्न अझै पनि सकेका छैन। त्यस कारणले चाहिँ यो पर्यटन सेक्टरलाई हामीले सबैले संवेदनशील भएर धेरै सघाउने कुरा सबैले गरिदियो भने हाम्रो समृद्धिको एउटा महत्त्वपूर्ण चाहिँ प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले आज हाम्रो चाहिँ राष्ट्रिय समाचार समितिले भन्यो पर्यटकीय परिवर्तन हाम्रो शान पनि हो, हाम्रो पहिचान पनि हो, हाम्रो समृद्धि पनि हो, हाम्रो सपना पनि हो भन्नु पर्यो। त्यसो भयो भने यस क्षेत्रबाट हामीले धेरै हासिल गर्न सक्छौँ र अब बिस्तारै चाहिँ हामी धेरै चाहिँ चिजहरू हामीले अनुभव गरेर चाहिँ अब यो पनि भएन, यो पनि गरिएन भन्ने हामी आफूलाई रियलाइजेसन हुने कुरा पनि ठुलो कुरा हो। मन्त्रीज्यूले रियलाइजेसन गर्नुभएको छ, मैले रियलाइजेसन गरेको छु। हामी के अरे अहिले चाहिँ 22-23 जना त हो नि मुलुकको चाहिँ सबभन्दा टप पोस्टमा रहेर मुलुकलाई कसरी विकास गर्ने भन्ने आजको दिनमा। भोलि अर्कै मान्छे आउला,
तर त्यो लेभलको मान्छेहरूले चाहिँ भयो कि हामीले गर्न सकेका छैनौँ अझै पनि धेरै समस्याहरू छन्, मिलाउनु पनि धेरै कुराहरू छ भन्ने कुरो महसुस गर्ने कुरा एउटा राम्रो कुरा हो। त्यो महसुस गरेको कुरा अब प्र्याक्टिसमा व्यवहारमा चाहिँ कार्यान्वयन गर्न सकियो भने त्यसले चाहिँ पक्कै पनि मुलुकको भविष्य चाहिँ उज्जवल बनाउँछ भन्ने लाग्छ मलाई। यो कुरामा सबै आशावादी बनौँ। दुईजना मन्त्रीको तर्फबाट यहाँ सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु कि हामी इमानपूर्वक यो चाहिँ जति टेन्युर दिन हामी मन्त्रालयमा बस्छौँ, इमानपूर्वक यो चाहिँ जनताको लागि मुलुकको लागि काम गर्ने प्रतिबद्धता हाम्रो छ। आजको दिनले पनि हामीलाई त्यही प्रेरणा दियोस्, पर्यटन क्षेत्रको विकास गरौँ, यसमा सबैको चाहिँ सार्थक सहयोग होस्। यसै यही कुरा राखेर म आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद।